जयनेपाल प्रदेश ट्राफिक प्रहरी कार्यालय इठहरी र इदिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। दर्शकबिन साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा एक साताभरि प्रदेश ट्राफिक प्रहरी कार्यालय र सुमाथतका कार्यालयहरूले गरेका दुर्घटना नियन्त्रणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू र ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमतका साथै चेतनामूलक बोध समेत प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम सुरु गर्न साताभरि भएका दुर्घटनाका खबरहरूबाट गत असार 31 गते जिल्ला छापा बिर्तामोड 8 देउनिया पुल स्थित बिर्तामोड चन्द्रगढी सडक खण्डमा चन्द्रगढीबाट बिर्तामोडतर्फ आउँदै गरेको S3P2796 नम्बरको मोटरसाइकलले बाटो क्रस गर्दै गरेको पैदल यात्री सोही ठाउँ बस्ने वर्ष 7 का बालक अभिषेक श्रेष्ठलाई ठक्कर दिँदा निजको उपचारका क्रममा ओमसाई पाथिभरा अस्पतालमा मृत्यु भएको थियो। गत असार 32 गते जिल्ला उदयपुर कटारी नगरपालिका 14 स्थित कटारीबाट घुर्मी जाँदै गरेको नाचार्ख 8079 नम्बरको ट्रक आफै अनियन्त्रित भई सडकबाट 150 मिटर तल खस्दा ट्रकका चालक सोही ठाउँ बस्ने वर्ष 28 का मदन बहादुर तामाङको घटनास्थलमै मृत्यु भएको थियो। सोही दिन जिल्ला सप्तरी सुरुङ्गा गाउँपालिका कुसा चौक स्थित पूर्व पश्चिम लोकमार्गमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको N9P8988 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट जाँदै गरेको N6K4680 नम्बरको ट्रकले ठक्कर दिँदा मोटरसाइकल चालक जिल्ला सिराहालाहन नगरपालिका 8 बस्ने वर्ष 50 का रामशरण चौधरीको घटनास्थलमै मृत्यु भएको थियो। सोही दिन जिल्ला सोलु दुधकुण्ड नगरपालिका 3 स्थित गोलीबाट सलेरी आउँदै गरेको L5T6492 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई 5 मिटर तल खस्दा सोही ट्र्याक्टरका सहचालक सोही ठाउँ बस्ने वर्ष 22 का जीवन तामाङको उपचारका लागि लाँदै गर्दा निस्को बाटोमै मृत्यु भएको थियो। गत साउन 3 गते जिल्ला छापा बिर्तामोड नगरपालिका 2 चाराली स्थित पूर्वबाट पश्चिम जाँदै गरेको साइकल यात्रीलाई सोही दिशाबाट आउँदै गरेको May 1, 6, 7, 8 नम्बरको जिपले ठक्कर दिँदा साइकल यात्री सोही ठाउँ बस्ने वर्ष 70 का गोपी कृष्ण खनालको उपचारका क्रममा बिएनसी अस्पताल बिर्तामोडमा यही साउन 4 गते मृत्यु भएको थियो। अब लागौँ एक साताभरि प्रदेश ट्राफिक प्रहरी कार्यालय र त्यसमाथिका कार्यालयहरूले गरेका विविध कार्यक्रमहरूतर्फ। सवार दुर्घटना न्यूनीकरण एवं सडक सुशासन कायम गर्न 1 नम्बर प्रदेशको मोरङ सुनसरी झापा धनकुटा इलाम र उदयपुर जिल्लामा पर्ने राजमार्गको 10 किलोमिटर सडकलाई नमुना सडक बनाउने अभियान सञ्चालन गरिएको छ। जसअनुसार जिल्ला मोरङ सुन्दर हरैचा नगरपालिका 9 र 10 अन्तर्गत विराट चोक स्थित सडक खण्डमा चल्ने साना तथा ठुला सवारी साधनहरूका चालकहरूलाई सडक सुशासन तथा नमुना सडक सम्बन्धीका बारेमा जानकारी ट्राफिक प्रहरी र रेडक्रसका सेवकहरूद्वारा जानकारीमूलक स्टिकर तथा पर्चा पम्पलेटद्वारा जानकारी गराइएको थियो। यसै गरी उदयपुर जिल्लाको गाईघाटदेखि जलजले ढाडसम्म सडकलाई नमुना सडक बनाउने उद्देश्य अनुरूप विभिन्न स्थानमा जनचेतनामूलक बोर्डहरू समेत राखिएको छ। दर्शकबिन हामीसँग दुर्घटनाको विवरण जनमत तथा ट्राफिक चेतनामूलक रिपोर्ट बाँकी नै छ। तरले भने कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब लागौँ एक साताभरि भएका दुर्घटनाको विवरणतर्फ। दर्शकबिन ट्राफिक प्रहरीले सवार दुर्घटनाका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था मौसमको खराबी चालकको लापरवाहीले गर्दा यी हप्तामा जम्मा 22 सवार दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 5 जनाको दुःखद निधन भएको छ भने 15 जना सामान्य घाइते र 20 जना गम्भीर घाइते भएका छन्। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ भने पालो भएको छ ट्राफिक जनमतको। हामी यस खण्डमा यहाँहरूलाई सवार नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत प्रस्तुत गर्ने गर्दछौँ। आजको जनमतमा हामी सवारीलाई सोधेका थियौँ, धर्मको नाममा मादक पदार्थ सेवन गरेर सवारी चलाउनलाई तपाईँ के भन्नुहुन्छ? हेर उहाँहरूको भनाइ जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा। आगो औषधिहरू भनौँ न मादक पदार्थ सेवन गरेर कुनै पनि यात्री कुदाउने पनि भएन, होइन?
यात्री कुदाएमा एकजना होइन सबैलाई असर पर्ने कुरो हो. खाने चिज चाहिँ होइन होइन त्यो बोतलले खाने भान धतुरो भन्ने त्यो मात्रै खान चाहिँ हुँदैन. धर्मको नाममा लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउनु हुँदैन. यदि हामीले धर्मको नाममा लागु पदार्थ सेवन गरी सवारी चलायौँ भने ठुलो दुर्घटना हुनसक्छ, त्यसबाट जीवनको क्षति हुनसक्छ. त्यसैले धर्मको नाममा लागु पदार्थ सेवन गरेर लापरवाही सवारी नचलाउँ. धर्मको नाम भनेर शिवजी भगवान्को भनेर मान्छेहरूले धेरै युज गरिरहेको छ, तर यस्तो धर्म गर्नुपर्छ गर्ने ठाउँमा, तर यसरी युज यसरी भाङ धतुरो लागु औषधि यस्तो प्रयोग गर्नु हुँदैन. यसले धेरैको ज्यानहरू जोखिममा पुगेको छ. लागु औषध खानाले मान्छेको चाहिँ दुर्व्यसनी मुक्त हुन सक्दैन, त्यो चाहिँ एकदमै नराम्रो काम हो. तर मा त्यस्तो लागु औषध खाएर चाहिँ मादक पदार्थहरू मैले चलाएको चाहिँ अलिक कम देखाएको. मादक पदार्थ चाहिँ ज्यादा खाएको छन् र मादक पदार्थ नियन्त्रण गर्नुपर्दछ. अहिलेको जुन श्रृङ्खल अथवा यस्तो मादक पदार्थले चाहिँ गर्दा हानि नोक्सानी चाहिँ 90% चाहिँ मादक पदार्थकै कारणबाट हो र कुनै पनि लागु पदार्थ खाएर सेवन गर्दा चाहिँ केही न केही दुर्घटना चाहिँ अथवा अलिकति स्मरण शक्तिलाई कमजोर बनाउँछ. दर्शकबिन हामीसँग चित्रामूलक रिपोर्ट बाँकी नै छ. तपाईँलाई भने कार्यक्रममा पुनः पालो भएको छ यो विश्रामको. विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ. तपाईँ यति बेला एयर टेलिभिजनमा ट्राफिक पूर्व क्षेत्र हेर्दै हुनुहुन्छ. हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ. हामी यस खण्डमा यहाँलाई चेतनामूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ. प्रस्तुत छ यो नाटकीय रूपान्तर सहितको रिपोर्ट. सडक सवारी आवागमनका लागि हो सडकमा निर्बाध रूपमा सवारी साधन चल्न पाउनुपर्छ. तर पछिल्लो समयमा आएर सडक किनारामा पशु चौपाया बाँध्ने छाडा छाड्ने अटेर प्रवृत्तिका कारण दुर्घटनाहरू बढेर गइ नै रहेका छन्. यस्तै अटेर प्रवृत्तिको गतिलो शिकार बन्न पुगेका छन् झापा जुरोपानी छ निवासी डम्बर कुमार कार्की. घटना 2069 साल असोज 22 गते झापा धिमधिमिएको हो. जुरोपानीमा पोल्ट्री फार्म व्यवसाय गर्दै आएका कार्की कामको सिलसिलामा दमकबाट ग्वालडुब्बा जाने क्रममा धिमधिमे चोक नजिक सडक छेउमा बाँधिएको गाईको रसीमा अल्झेर सडकमा नराम्ररी लड्न पुगे. मोटरसाइकलबाट लडेका कार्कीको अनुहारमा गहिरो चोट लाग्यो. उनलाई तत्कालै ट्राफिक प्रहरी र स्थानीयवासीहरूले उद्धार गरे. कार्कीलाई ट्राफिक प्रहरी र स्थानीयवासीको सहयोगमा तत्कालै भ्यानमा राखी दमकमा रहेको लाइफलाइन अस्पताल लगियो. अस्पतालमा प्राथमिक उपचार पश्चात कार्कीलाई नोबल अस्पताल विराटनगर पुर्याइयो. विराटनगरको नोबल अस्पताल हुँदै धरानको घोपासम्म पुगेर कार्कीले आफ्नो अनुहारको औषधि उपचार गरे. अस्पतालमा एक महिना लामो उपचारपछि कार्की घर त फर्के तर अनुहारमा कहिल्यै नमेटिने दाग बोकेर दुर्घटनामा परेको दिन सम्झदै घाइते डम्बर यसो भन्छन्. म चाहिँ खास अब 22 गते असोजको दिन थियो है. म त्यो दिन चाहिँ हाम्रो यो गल्डुबा एरियामा चाहिँ बाटोको छेउछाउको रुख बिरुवाहरू काट्ने प्रोग्राममा बिहान बिहानमा व्यस्त भएँ र 2 बजीतिर म दमक गएँ. दमकबाट बेलुका साँझ 5 बजीतिर फर्किने क्रममा धिमधिमे छेउमा चाहिँ आउँदै थिएँ. आउँदा आउँदै एक्कासी एउटा रस्सीले गाई त्यहाँ रहेछ, गाईको रस्सीले बाटो काट्यो. बाटो काटिसकेपछि म ढले भनौँ न रोडमै ढले ढलबाट म बिहोस भएँ. जब म होसमा आएँ तब म हस्पिटलमा रहेछु. हस्पिटलमा अब साह्रो गाह्रो भयो. त्यसपछि अब म दमक हस्पिटल गएँ. हस्पिटलबाट त्यहाँबाट भएन विराटनगर. विराटनगरमा
नभएर फेरि बिपीमा गएर एडमिट भएँ। खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ भने चाहिँ अहिले झट्ट हेर्दा डम्बर पुरै सन्चो भइजै देखिन्छन्। तर उनलाई अहिले पनि श्वास प्रश्वास प्रक्रियामा भने निकै समस्या हुने गरेको छ। कार्कीको नाकको देब्रेपट्टिको प्वाल पुरै क्षत विच्छेद अवस्थामा छ। सडक किनारामा या बीच सडकमै पशु चौपाया बाँध्ने र छाडा छोड्ने महानुभावहरूले एकपटक सोच्नुहोस् त, तपाईँको सानो लापरवाही र अटेर प्रवृत्तिले अरूको जीवनमा कति नराम्रो प्रभाव पार्दो रहेछ। सडक छेउमा बाँधिएको गाईको रस्सीमा अल्झिएर यस्तो दयनीय स्थितिमा पुगेका डम्बर कार्की अहिले आफ्नो अनुहार ऐनामा हेर्दा समेत आफै तर्सन्छन्। घाइते कार्कीलाई नजिकैबाट निहालेका उनका हितैषी मित्र दिलनाथ कटवाल कार्कीको दुर्घटना सडकमा पशु चौपाया छाडा छाडेकै कारण भएको भन्दै पशु धनी महानुभावहरूलाई यस्तो सुझाव दिन्छन्। त्यो दिनको घटना चाहिँ के त भन्दाखेरि गाई वस्तुकै लापरवाही, वस्तु रोडको साइड साइडमा वस्तु अत्याधिक भएर अनि वस्तु लिएर हिँड्ने रोडमा लापरवाही लिएर हिँड्ने मान्छेहरूले त्यो भएर त्यो वस्तुकै कारणबाट एक्सिडेन्ट भयो र रोडमा अहिले प्रशस्तै रोडको अलिकति व्यस्त पनि बढिरहेको छ रोडमा र वस्तुबाट एक्सिडेन्ट भएको प्रशस्तै पाइँदै पनि छ। यो वस्तुहरूलाई चाहिँ अलिकति व्यवस्थित नगरेर वस्तु मालिक धनीहरूले चाहिँ व्यवस्थित नगरेको अवस्था छ। यो अलिकति व्यवस्थित गरिदिएदेखि रोडमा सवारी साधन चलाएर हिँड्ने मान्छेहरूलाई अलिक सहज हुन्थ्यो भन्ने कुरा हो। अरूको गल्तीले गर्दा आफ्नो यस्तो हाल भएको बताउँदै डम्बर सडक छेउमै पशु चौपाया बाँध्ने र छाडा छोड्ने पशु धनी महानुभावहरूमा यस्तो अनुरोध गर्छन् र उहाँहरूलाई सबैलाई म के अनुरोध गर्छु भनेदेखि गाई बस्तुहरू छाडा नछोड्नुहोस् र आफ्नो ठाउँमा राम्रो तरिकाले बाँध्नुहोस् र अरू अरू दुर्घटना हुनुबाट पनि सबैलाई बचाउनुहोस् भन्ने अनुरोध गर्दछु। सडक किनारामा आफ्ना पशु चौपाया बाँध्ने र छाडा छोड्ने अटेर बानीको अन्त्य गरे पक्कै पनि आगामी दिनहरूमा जुरोपानीका डम्बर कार्कीको जस्तो पीडा अरूले भोग्नुपर्ने थिएन होला। दर्शकबिन आजको लागि कार्यक्रम निर्धारित समय सकिसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाको आशा राखेका छौँ। अनि तपाईँहरूको एरियामा सडक दुर्घटना परे ज्यान गुमाएका वा अङ्गभङ्ग वैकष्ट पनि जीवन यापन गरेका कोही भए हामीलाई खबर गर्नुहोस्। हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। पसलाई हाम्रो ठेगाना रहेको छ कार्यक्रम ट्राफिक पूर्व क्षेत्र इन्डिया टेलिभिजन इटहरी सुनसरी। हामीलाई इमेल गर्ने ठेगाना रहेको छ आरटिपिओ इटहरी @nepalpolis.gov.np। त्यसै गरी ट्राफिक सम्बन्धी तपाईँको जिज्ञासा सुझाव तथा उजुरी भए हामीलाई हाम्रो टेलिफोन नम्बर 98520 90161 र हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 103 सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बरहरू यहाँका लागि 24 घन्टा खुल्ला रहनेछन्। हवस् त आजलाई ट्राफिक पूर्व क्षेत्र यति नै। म चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। जय नेपाल, नमस्ते।